मागर संबोधन कर उद्योगी व्यवसायर को अल्टीमेटम खर्ची अर्थमंत्री पौड़ी उद्योगी व्यवसायर संग को छलफल में व्यस्त व्यवसायर को माग तत्काल संबोधन कर पहल करने प्रतिबद्धता जनवरी 1 तारीख देखि पोखरा अंतरराष्ट्रीय विमान संचालन में आने विमानस्थल संचालन में आने भाईसंगे नेपाली वायुसेवा कंपनी उत्साहित पर्यटन क्षेत्र में पोसे ढुंगा साबित होने विश्वास र विदेश में रहकर नेपालीहरूले नो रेमिटेंस अभियान चलाएसंगे एमडीएमएस प्रणाली लागू करने निर्णय पछि हट्यो सरकार व्यावसायिक प्रयोजन का लागि भित्राइने मोबाइल को दर्ता भने अनिवार्य हामी छौं पल पल तपाईसँग हिमाल पहाड तराईसँग साथ छ हाम्रो बढ्ने कदमलाई सलाम छ ती पोरखी हातहरूलाई जिन्दगी सजाइदिन्छौ हामी हर सासको साथी बन्छौ हामी सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो हर आफू पनि बचाऊ अरूलाई पनि बचाऊ आजै नेपाल लाइफमा जीवन बीमा गरौ हामी हौं नेपाल लाइफ किनकि जीवन अमूल्य छ नमस्कार कारोबार समाचारमा स्वागत छ अब समाचार विस्तारमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले उद्योगी व्यवसायहरूसँगको भेटघाटलाई तीव्रता दिनुभएको छ आन्दोलन स्थगित गर्दै आवश्यक मागहरू सम्बोधन गर्न उद्योगी व्यवसायहरूले सरकारलाई अल्टिमेटम दिएसँगै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भेटघाटलाई तीव्रता दिनुभएको हो अर्थमन्त्रीमा पदभार गरेसँगै नेपाल उद्योग वाणिज्य महासङ्घ नेपाल उद्योग परिसङ्घ नेपाल चेम्बर अफ कमर्स नेपाल उद्योग व्यापार महासङ्घ नेपाल इन्भेस्टमेन्ट फोरम लगायतका पदाधिकारीहरूसँग उहाँ दैनिक छलफलमा हुनुहुन्छ छलफलको क्रममा अर्थमन्त्री पौडेलले छलफल गरेर उद्योगी व्यवसायहरूका समस्याहरूको समाधान खोज्ने सकारात्मक प्रयास गर्ने प्रतिबद्धता जनाउँदै आउनु भएको छ उहाँले अर्थतन्त्र अप्ठ्यारोमा रहेको भन्दै अप्ठ्यारोका बीचबाट समाधान खोज्नुपर्ने अवस्था रहेको बताउँदै व्यवसायहरूको माग तत्काल सम्बोधन गर्ने विषयमा पहल गर्ने प्रतिबद्धता पनि जनाउँदै आउनु भएको छ तपाईँले राख्नुभएका समस्याहरूलाई म छलफलको विषय बनाउँछु र समस्याको सकारात्मक समाधान खोज्नका लागि मेरो प्रयास रहन्छ आर्थिक उन्नतिका लागि नेपाल चेम्बर अफ कमर्स सरकारसँग सहकार्य गर्छ भन्ने जुन तपाईँहरूको मेन थिम छ त्यो चिजलाई म मनमा सँगालेर साँचेर राख्छु मुलुकको आर्थिक उन्नति यति बेलाको हाम्रो सर्वाधिक सरोकारको विषय हो यो विषयमा चेम्बर अफ कमर्स सरकारसँग सहकार्य गर्ने जुन तपाईँहरूको चाहिँ कमिटमेन्ट छ त्यसलाई म सराहना गर्छु अलिकति अप्ठ्यारोमै छौँ सँग चाहिँ होइन अप्ठ्यारोका बिचबाट समाधान खोज्दै अगाडि बढ्नुपर्ने अवस्था छ तपाईँले भनेको चिजलाई मैले सिरियसली सुनेको छु नोट पनि गरेको छु र यस विषयमा सकेसम्म चाँडो उपयुक्त निर्णयमा पुग्नका लागि म पहल गर्छु दुई दिन पहिले मात्रै आन्दोलनरत पूर्वका उद्योगी तथा व्यवसायहरूले काठमाडौँमा पत्रकार सम्मेलन गरी आवश्यक मागहरू सम्बोधन गर्न सरकारलाई पुस 27 गतेसम्मको अल्टिमेटम दिँदै आन्दोलनका कार्यक्रम स्थगित गरेका छन् आवश्यक मागहरू सम्बोधन नभए पुनः आन्दोलनका कार्यक्रमलाई निरन्तरता दिने चेतावनी नै दिएका छन् सरकारले छिटोभन्दा छिटो समस्या समाधानका लागि प्रयत्न गर्ने प्रतिबद्धता जनाएसँगै आन्दोलन स्थगित गरेको उनीहरूको भनाइ छ व्यवसायहरूले बैङ्कको उच्च ब्याजदर र चालु पुँजी कर्जाको कारण अर्थतन्त्र सङ्कुचनमा परेको भन्दै बैङ्कको ब्याजदरलाई व्यवस्थित गर्न र चालु पुँजी कर्जालाई तत्कालको लागि स्थगित गर्नुपर्ने माग गरेका छन् बैङ्कको ब्याजदर सिङ्गल डिजिटमा ल्याउन उनीहरूको आग्रह छ यस्तै भन्सारमा वस्तु आयात गर्दा लिने सन्दर्भ मूल्यका कारण भन्सार एकीकृत नभएको भन्दै सन्दर्भ मूल्यलाई कारोबार मूल्यको मान्यता दिन बैङ्कहरूले कर्जामा लिने प्रिमियम दर बढीमा 2% कायम गर्नु लगायतको पनि माग छ सर्वप्रथम जो यहाँ हामीलाई अहिले सबभन्दा समस्या नै यो बैङ्कको चाहिँ ब्याज दर र चालु कर्जा पुँजी जसले गर्दाखेरि यो अर्थतन्त्र चाहिँ अलिकति सङ्कुचन भएको छ र चाहिँ यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नको लागि म हजुरसँग के आग्रह गर्न चाहन्छु भनेदेखि हाम्रो यो मुलुकलाई चाहिँ एउटा सरकारको पनि एउटा उद्देश्य छ कि आर्थिक वृद्धि दर डबल डिजिट बनाउने यो डबल डिजिट आर्थिक वृद्धिको लागिहरूको हामीले चाहिँ कमसेकम सिङ्गल डिजिटमा ब्याज दरमा हामीले झार्ने चाहिँ प्रयास गर्नुपर्छ भन्ने कुरा
म आग्रह गर्न चाहन्छु हजुरलाई। अर्को कुरा के छ भन्दाखेरि भर्खरै यहाँ बस्दा बस्दै कुरा हो कि अहिले यो सामानहरू आयात निर्यातमा जुन एउटा सन्दर्भ मूल्य भनेर चाहिँ लिने चलन छ भन्सार, त्यसले गर्दाखेरि चाहिँ भन्सारमा चाहिँ एकीकृत भएन र चाहिँ कस जसको एप्रोच भयो र उसले चाहिँ सस्तोमा छुट्टिने भयो, कतिपयको चाहिँ महँगोमा छुट्टिने भयो। त्यही कारण चाहिँ यसलाई कारोबार मूल्यमा मान्यता दिनुपर्छ भन्ने कुरा उपन्दीजीलाई म आग्रह गर्न चाहन्छु। जुन यो बेस रेटमा जुन लिने प्रिमियम छ चाहिँ ब्याङ्कले कर्जा प्रवाह गर्दाखेरि विगतमा म्याक्सिमम 1.5% थियो, 0.25% अहिले आएर 6% 7% भयो भन्दाखेरि कतिपय ब्याङ्कमा एप्रोच हुनेहरूको बेटुकोलाई अहिले पनि 0.5% छ बेस रेटमा कर्जामा लिने प्रिमियम भन्दाखेरि यसलाई चाहिँ एउटा उपरामजीलाई म के आग्रह गर्न चाहन्छु, यो बेस रेटमा जुन लिने प्रिमियम यसलाई म्याक्सिमम 2% लकअप गरिदियो भने। यता सेयर लगानीकर्ताहरूले पनि सेयर बजारमा गिरावट आउँदा लगानीकर्ताको धेरै आमदानी घटेको अर्थमन्त्री पौडेल सामु दुखेसो गरेका थिए। अर्थमन्त्रीसँगको भेटमा सेयर लगानीकर्ता सङ्घका पूर्व अध्यक्ष छोटेलाल रौनियारले सेयर लगानीकर्ताहरूले महिनामा 1,20,000,000,000 रुपियाँ कर तिर्ने गरेको तर अहिले सेयर बजारमा गिरावट आउँदा लगानीकर्ताको धेरै आमदानी घटेको दुखेसो गर्नुभएको थियो। उहाँले क्यापिटल गेनमा लाग्ने 7% कर 5% ल्याउँदा पुँजी बजारलाई सञ्जीवनीको काम गर्ने सुझाव समेत दिनुभएको थियो। सरको पालोमा एकदम राम्रो भएको त्यसको लागि हामी अगाडि छौँ सर। अहिले दुईपल्ट जुन एउटा नयाँ हाट बनायो, अहिले सरसँग एउटा विशेष के छ भने हामीले चाहे वर्षको हाम्रो कुलसचिवले भनिसक्नु भयो महिनाको 1,20,000,000,000 रुपियाँ हामीले ट्याक्स तिरिरहेको थियो सर होइन यही पुँजी बजारबाट। आज धेरै आमदानी घट्यो, लगानीकर्ताहरू पनि गुमाएछन्। सरसँग विशेष एउटा रिक्वेस्ट के छ भने हामीले क्यापिटल गेन ट्याक्स जुन 7.5% तिरिरहेछौँ नि सर, त्यसलाई केही समयको लागि 5% गरिदिनु, पुँजी बजारमा एउटा सञ्जुनी बुटीको काम गर्छ सर त्यसले होइन। उद्योगी व्यवसायीहरूको भेटवार्ताको क्रममा अर्थमन्त्री पौडेलले भने पौष 28 गतेभित्र ब्याज भुक्तानी तिर्ने समय थप गर्ने र पुनः कर्जा क्रमिकता दिन छुट्टी निर्णय हुने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। उहाँले सम्बन्धित निकायसँगको छलफलपछि थप निर्णय लिने आश्वासन समेत दिनुभएको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउने भएसँगै नेपाली वायुसेवा कम्पनीहरू उत्साहित भएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आइतबार जनवरी 1 तारिकदेखि व्यावसायिक उडान हुने भएसँगै नेपाली वायुसेवा कम्पनीहरू उत्साहित देखिएका हुन्। वायुसेवा कम्पनीहरूले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यावसायिक उडान हुनु नेपालको पर्यटन क्षेत्रमा कोसे ढुङ्गा साबित हुने विश्वास व्यक्त गरेका छन्। कम्पनीहरूले नेपालमा तेस्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यावसायिक उडान सञ्चालनमा आउनु गौरवको विषय भएको बताएका छन्। वायुसेवा कम्पनीहरूले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय स्तरको आवश्यक सबै सेवा सुविधाहरू रहेको भन्दै आन्तरिक उडान गर्ने यात्रुहरूले समेत अन्तर्राष्ट्रिय स्तरको उडान गर्न पाउने भएको बताएका छन्। यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले तेस्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यावसायिक उडान सञ्चालनमा आउँदा एयरलाइन्स उत्साहित रहेको बताउनुभयो। उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यावसायिक उडान सञ्चालनमा आउँदा उडान रद्द हुने समस्या हट्ने बताउनुभयो। उहाँले यति एयरलाइन्सले विमानस्थल सञ्चालनमा आएसँगै 10 उडान थप्ने तालिका तयार पारेको पनि जानकारी दिनुभयो। यस्तै पोखराबाट दक्षिण एसियाली मुलुक र दक्षिण पूर्वी मुलुकहरूमा चार्टर उडान भर्ने योजना बनाएको समेत जानकारी दिनुभयो। उहाँले पोखराबाट हुने उडानको भाडा तत्काल वृद्धि नहुने स्पष्ट समेत पार्नुभयो। पोखरा विमानस्थलमा सञ्चालन भइसकेपछि अब फुल्ली सञ्चालन भइसके जुन आइएफआर फ्लाइट पनि त्यहाँ हुनेछ, अहिले तत्काल नभए पनि पछि हुन्छ। हामी आइएफआर फ्लाइट पनि भइसकेपछि हाम्रो त्यहाँ अभियसली फ्लाइटहरू क्यान्सल हुने सम्भावनाहरू कम हुन्छ, फ्लाइटहरू पनि बढ्दैछ। अब अहिले हामीले 7 सेड्युल फ्लाइट गरिरहेको छौँ भने हामी 10 सेड्युल फ्लाइट अहिले नै हामीले तय गरिसकेका छौँ। अब हामीले अन्तर्राष्ट्रिय फ्लाइटको लागि पनि हामीले चार्टर पर्मिसन पाएछौँ, नन सेड्युल र चार्टर पर्मिसन पाएछौँ भने पोखराबाट यो नजिकका सहरहरू हामीले पाएको क्षेत्रहरू दक्षिण एसियाली मुलुक र दक्षिण पूर्वी एसियाली मुलुकहरूमा सम्म हामीले चार्टर फ्लाइट गर्ने हाम्रो प्लान छ। अहिले तत्काल टिकट दरमा फरक आउँदैन र उहाँहरूको एयरपोर्ट ट्याक्समा चाहिँ अब अलिकति फरक आउँछ, 100 रुपियाँ जति बढ्न जान्छ। जुन डोमेस्टिक उडानमा गर्दाखेरि एयरपोर्टले लिने ट्याक्स 400 रुपियाँ थियो भने अब चाहिँ इन्टरनेसनलबाट गर्दाखेरि 500 रुपियाँ हुन्छ, 100 रुपियाँ चाहिँ बढ्छ नै त्यो एयरपोर्ट ट्याक्स बढ्ने हो। हामी यो वायुसेवा कम्पनीहरूले चाहिँ अहिले तत्काल भाडा बढाउने अवस्था छैन।
यता बुद्ध एयरका प्रवक्ता दिपेन्द्र कर्णले पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा व्यावसायिक उडान सुचारु हुँदा उत्साहित भएको बताउनुभयो। उहाँले बुद्धले पोखराबाट गर्ने सम्पूर्ण उडान अन्तर्राष्ट्रिय विमानस्थलबाट गर्ने सम्पूर्ण तयारी गरेको बताउनुभयो। प्रवक्ता कर्णले अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक पूर्वाधारहरूले पनि वायुसेवा कम्पनी उत्साहित रहेको बताउनुभयो। ठ्याक्कै हामीले 22 तारिक 22 डिसेम्बरमा चाहिँ हामीले डिमो उडान भरेका थियौँ र त्यो एउटा प्राविधिक दृष्टिकोणले पनि सबै तरिकाले चाहिँ परीक्षण चाहिँ हाम्रो सफल भएको थियो र अब हामी जनवरी 1 देखि अहिले हाल साबिक भइरहेको विमानस्थल होइन कि नयाँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट हामी हाम्रा सम्पूर्ण पोखराबाट हुने सम्पूर्ण उडानहरू हामी त्यहाँबाट उडानहरू भर्न गइरहेका छौँ र अन्तर्राष्ट्रिय विमानस्थलको जुन भौतिक पूर्वाधारहरू छन् त्यसबाट हामी धेरै उत्साहित छौँ। नेपाल नागरिक उड्डयन प्राधिकरणले अङ्ग्रेजी नयाँ वर्षको दिन अर्थात् आगामी जनवरी 1 देखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल व्यावसायिक रूपमा सञ्चालन गर्ने तयारी गरिरहेको छ। नयाँ विमानस्थलबाट व्यावसायिक उडान सुचारू गर्ने गरी विमानस्थलको सम्पूर्ण तयारी समेत पुरा भइसकेको छ। विमानस्थल करिब 22 अर्ब रुपियाँ लागतमा निर्माण सम्पन्न भएको हो। अङ्ग्रेजी नयाँ वर्ष 2023 को अवसरमा न्यू इयर इब तथा ठमेल सडक महोत्सव आयोजना हुने भएको छ। ठमेल पर्यटन विकास परिषदले शुक्रबार पत्रकार सम्मेलन गरी यस बारेमा जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै ठमेल पर्यटन विकास परिषदका अध्यक्ष भविश्वर शर्माले सबै किसिमका व्यवसायहरूलाई मध्यनजर गरेर ठमेलको पर्यटन प्रवर्धनका लागि सडक महोत्सव आयोजना गरेको बताउनुभयो। उहाँले महोत्सवले ठमेल जान बस्न र घुम्नका लागि जानुपर्छ भन्ने पारिवारिक वातावरण सिर्जना गर्ने बताउनुभयो। अध्यक्ष शर्माले सडक महोत्सवमा आधुनिक साङ्गीतिक कार्यक्रमदेखि सांस्कृतिक साङ्गीतिक कार्यक्रमहरू प्रस्तुत गरिने पनि बताउनुभयो। उहाँले अङ्ग्रेजी नयाँ वर्षको कार्यक्रममा 1 लाख दर्शक भित्राउने अपेक्षा रहेको पनि बताउनुभयो। सडक महोत्सवको लागि हरेक रेस्टुरेन्टहरूले आफ्नो प्याकेजहरू सामाजिक सञ्जालबाट जानकारी गराइसकेको पनि बताउनुभयो। उहाँले सडक महोत्सवमा आउने आगन्तुकलाई सस्तोमा मिठो खानेकुरा खुवाउने प्रतिबद्धता जनाउनुभयो। उहाँले ठमेललाई पर्यटकीय नगरीको रूपमा सरकारले घोषणा गर्नुपर्ने माग गर्दै ठमेललाई अन्तर्राष्ट्रिय स्तरको पर्यटकीय नगरी बनाउन राज्यले पूर्वाधार विकासमा जोड दिनुपर्ने पनि बताउनुभयो। विशेष गरी यो नयाँ वर्षको कार्यक्रममा हामीले 1 लाख आगन्तुकहरू भिजिटरहरूलाई ठमेलमा ल्याउनुपर्छ भनेर आजको यो प्रेस मिटको कार्यक्रमको आयोजना गरिएको हो र यहाँहरूले त्यहाँ देख्न पाउनुहुनेछ प्रत्येक रेस्टुराँहरूले आफ्ना प्याकेजहरू बाहिर निकाल्नुहुन्छ, आफ्ना फुडहरू बाहिर प्याकेजहरू चाहिँ सामाजिक सञ्जालमा हालिसक्नुभएको छ र फुडका प्याकेजहरू त्यो दिन बाहिर उहाँहरूले मेनुमै राखेर पस्किनु भएको हुन्छ र सम्भव भएसम्म हामीले के अनुरोध गरेका छौँ भन्दा जसको पसल छ, चाहे पसल छ भने त्यो पसललाई सडकसम्म ल्याइयोस्, रेस्टुरा छ भने त्यो रेस्टुरालाई सडकसम्म ल्याइयोस् र यहाँ आउने आगन्तुकहरूलाई सकेसम्म सस्ता प्याकेजहरू निकालेर मिठो खानाको स्वाद खुवाएर सकेसम्म सस्तो मूल्यमा यहाँ भएका सामानहरू बेचेर भोलिको लागि हाम्रा व्यवसायहरू प्रवर्धन गर्ने हिसाबले त्यसलाई विज्ञापन गर्ने हिसाबले यहाँ आउने आगन्तुकहरूलाई हामीले भोलिसम्म पनि आफ्ना ग्राहकहरू बनाउने हिसाबले चाहिँ यो प्रवर्धन कार्यक्रम हुन्छ। न्यू इयर इभ तथा ठमेल सडक महोत्सव 2079 साल पुस 16 गते शनिबार ठमेल केशर महल सञ्चय कोष अगाडि साँझ 5:30 बजेबाट सुरु भई मध्यरातिसम्म सञ्चालन हुनेछ। कार्यक्रमको उद्घाटन उपराष्ट्रपति नन्दबहादुर पुनले गर्नुहुने आयोजकले जनाएको छ। महोत्सवमा नेपाली मौलिक कला, संस्कृति, साङ्गीतिक कार्यक्रम, ठमेलका व्यवसायहरूले उत्पादन गरेका विभिन्न सामग्रीहरूको प्रदर्शन हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहालले तमु समुदायको गौरवशाली परम्परालाई सरकारले उच्च सम्मान गर्ने बताउनु भएको छ। तमु लोसारको अवसर पारेर शुक्रबार काठमाडौँको टुडीखेलमा आयोजित विशेष समारोहमा बोल्दै प्रधानमन्त्री दाहालले सो कुरा बताउनु भएको हो। उहाँले इमान्दारिता, लगन, निष्ठा, वीरता र बलिदानको कीर्तिमानका कारण तमु समुदायको पहिचान नेपालमा मात्रै नभई विश्वभर फैलिएको पनि स्पष्ट पार्नुभयो। तमु समुदायले आर्जन गरेको वीरता र बलिदान नेपाल राष्ट्र र नेपाली जनताका लागि गर्वको विषय भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले त्यसको सम्मान गर्ने कामलाई सरकारले प्राथमिकतामा राख्ने समेत बताउनुभयो।
त्यस अवसरमा प्रधानमन्त्री दाहालले तमु लोसारका लागि सरकारले गर्दै आएको आर्थिक सहयोग बढाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। हामीले यो तमु लोसार मनाउँदै गर्दा तमु समुदायले आर्जन गरेको, उनका पुर्खाहरूले आर्जन गरेको, तमु युवा युवतीहरूले आफ्नो वीरताद्वारा आर्जन गरेको यो गौरवशाली परम्परालाई हामी उच्च सम्मान गर्न चाहन्छौँ। साथै यो तमु लोसारको निम्ति विगत सरकारले पनि सम्मान र सहानुभूति स्वरूप आर्थिक सहयोग गर्दै आएको कुरा मलाई थाहा छ। म पनि दोस्रो चोटि प्रधानमन्त्री हुँदा मैले बोलेको थिएँ, तर मैले प्रधानमन्त्री छोडेपछि त्यो आर्थिक सहयोग भएन भनेर मलाई सुनाउनु भयो। यो पटक अहिलेसम्म दिएको भन्दा बढी रकम दिनेछ र मैले दिनेछु, यो विश्वास तपाईँहरूलाई दिलाउँदै बिदा हुन्छु। समारोहमा तमु समुदायले आफ्नो संस्कृति झल्कने खालका झाँकीहरू सहितको नृत्य प्रस्तुत गरेका थिए। प्रधानमन्त्री दाहालले तमु समुदायको सांस्कृतिक झाँकीलाई जीवन बाँच्ने राष्ट्रिय पहिचानको मौलिक परम्पराको रूपमा चित्रण गर्नुभएको थियो। विदेशबाट फर्किने नेपालीलाई मोबाइल ल्याउन कडाई गर्ने निर्णयबाट सरकार पछि हटेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले आज शुक्रबारबाट मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS प्रणाली लागू गर्दै दर्ता नभएको भन्सार छलेर ल्याएका मोबाइल फोनहरू नेपालमा नचल्ने व्यवस्था गरेको थियो। विदेशबाट नेपाल फर्किँदा विमानस्थल भन्सार कार्यालयमा दर्ता गरेर बढीमा दुईवटा मात्रै मोबाइल फोन भित्राउन पाउने र त्यसमा पनि एउटाको भने भन्सार शुल्क तिरेर मात्रै प्रज्ञापन पत्र लिने व्यवस्था गरेको थियो। सो निर्णयको विरोध गर्दै विदेशमा रहेका नेपालीहरूले सामाजिक सञ्जालमा नो रेमिट्यान्स अभियान चलाएसँगै सरकार उक्त निर्णयबाट पछि हटेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले शुक्रबार नै अर्थमन्त्री विष्णु पौडेललाई विदेशबाट फर्किने नेपालीलाई मोबाइल ल्याउन गरिएको कडाई तत्काललाई कार्यान्वयन नगर्न निर्देशन दिनुभयो। प्रधानमन्त्रीको निर्देशनपछि प्राधिकरणले MDMSको पूर्ण कार्यान्वयन तत्कालका लागि स्थगित गरेको छ। प्राधिकरणले विदेशबाट ल्याएका मोबाइल दर्ता गर्नै पर्ने व्यवस्थालाई अनिवार्य नगरिए पनि भविष्यमा आवश्यक तयारी र छलफलपछि कार्यान्वयन गर्ने जनाएको छ। व्यावसायिक प्रयोजनका लागि विदेशबाट भित्राउने मोबाइल फोनको दर्ता गर्न भने अनिवार्य नै गरिएको पनि प्राधिकरणले जनाएको छ। फर्निचर तथा फर्निसिङ व्यवसायीहरूले सरकारले जारी गरेको वन नियमावली 2079 खारेज गर्न माग गरेको छ। नेपाल फर्निचर तथा फर्निसिङ व्यवसाय महासङ्घले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी सरकारले गत असार 16 गते राजपत्रमा प्रकाशित वन नियमावली 2079 फर्निचर उद्योग मन्त्री नभएको भन्दै खारेज गर्न माग गरेको हो। महासङ्घले आयात गरेको सामानसँग स्वदेशमा उत्पादित वस्तुले प्रतिस्पर्धा गर्न नसक्ने अवस्था रहेको बताएको छ। यस्तै नेपाल वन पैदावार उद्योगी व्यवसाय महासङ्घसँग सिफारिस लिन जानुपर्ने कुरामा पनि आफ्नो असहमति रहेको जनाएको छ। सरकारको नीतिका कारण भएका उद्योगहरू पनि बन्द हुने अवस्था रहेको भन्दै 10 लाख बढी श्रमिकहरूको रोजगारी बन्द हुने बताएको छ। विभिन्न तह भएर आएको काठ खरिद गरी हाम्रो सामान उत्पादन गर्दाखेरि हाम्रो उत्पादन लागत बढ्न आइरहेको छ, जसले गर्दा हामी प्रतिस्पर्धी हुन सकेनौँ र इम्पोर्ट गरेको सामानले सामानसँग हामी प्रतिस्पर्धा गर्न नसक्दाखेरि इम्पोर्टको बजार बढेको छ भने हाम्रो आफ्नो डोमेस्टिक हाम्रो यहाँको स्वदेशको बजार घट्न गएको छ। यसरी हामी जुन किसिमले हामीले सामान प्रडक्सन गर्नुपर्ने हो त्यस किसिमको हामी प्रतिस्पर्धी हुन सक्दा हामीले बजारको ठुलो भाग चाहिँ हामी हाम्रो गुमाउनु परेको छ। यसले हाम्रो अमूल्य विदेशी मुद्रा विदेशी नगएको छ र जुन किसिमको हामीले रोजगारी प्रदान गरिरहेका छौँ त्यो रोजगारी पनि हामी प्रदान गर्न सक्ने उद्योगै बन्द हुने अवस्था भएपछि रोजगारीको अवसर घुम्न जाने। महासङ्घले सरकारको नीति निजी स्वार्थ सिद्ध गर्न स्वार्थी समूहको आडमा लागू गरिएको आरोप समेत लगाएको छ। कच्चा पदार्थको लिलामी प्रक्रियामा भाग लिन नपाउने नियमले नेपालमा स्थापना गरिएका हजारौँ उद्योगहरूमा कार्यरत कर्मचारीहरूको रोजगारी खोसिने महासङ्घले ठहर गरेको छ। उनीहरूले फर्निचर उद्योगको विकासमा सरकार उदासीन देखिएको आरोप लगाउँदै काठ निर्यात गर्नुभन्दा काठको प्रशोधन गरी फर्निचर उत्पादन गरी फर्निचरलाई निर्यात गर्नतर्फ ध्यान दिन जरुरी रहेको सरकारलाई सुझाव पनि दिएका छन्। अपाङ्गता भएका व्यक्तिहरूले गत निर्वाचनमा आफ्नो भोट आफै हाल्न नपाएको प्रति गुनासो गरेका छन्। काठमाडौँमा नेत्रहीन युवा सङ्घले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उनीहरूले यस्तो गुनासो गरेका हुन्।
उनीहरूले मतदान अधिकारका लागि व्यवस्था नै परिवर्तन गर्नुपर्ने माग समेत राखेका छन्। कार्यक्रममा संघका अध्यक्ष कलाधर भण्डारीले कार्यक्रमलाई सम्बोधन गर्दै अपाङ्गता मैत्री कानून बनाउनका लागि विशेष भूमिका खेल्न सांसदहरूलाई आग्रह गर्नुभयो। हाम्रो माननीय ज्यूसँग अनुरोध के हो भने अब निर्वाचन सम्बन्धी ऐन संशोधन हुँदैछ, अर्थात् नयाँ ऐन निर्वाचन आयोगले संसदमा पेस गर्दैछ। यो ऐन पेस गर्ने क्रममा नेपालको संविधान 2072 स्पिरिट अनुसार भावना अनुसार त्यसलाई भावनालाई प्रतियुक्त हुने गरेर अनुसूचीमा अपाङ्गता भएका व्यक्तिहरूको पनि क्लस्टर उल्लेख गरेर प्रत्येक राजनीतिक दलहरूले खास गरेर प्रतिनिधि सभा सङ्घीय सभा के अरे प्रदेश सभा राष्ट्रिय सभामा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ। यसका निम्ति ऐनमा स्पष्ट व्यवस्था गर्नुपर्छ। यसका निम्ति तपाईँले पहल कदमी गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। यता सांसदहरूले भने अपाङ्गता मैत्री कानुन निर्माणमा आफूहरूले विशेष पहल गर्ने प्रतिबद्धता जनाउँदै निर्वाचन सम्बन्धी कानुनले संसदमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व हुन बाध्यकारी नबनाई यथासम्भव बनाएको प्रति समेत सचेत भएको पनि बताएका छन्। प्रतिनिधि तथा प्रदेश सभामा निर्वाचित सांसदहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई विशेष प्राथमिकतामा राख्न आफूहरूले विशेष पहल गर्ने एकबद्धता जनाउँदै अब संसदमा पेश हुने निर्वाचन ऐनमा यथासम्भव सहभागितालाई बाध्यकारी बनाउन पहल गर्ने समेत जनाएका छन्। अपाङ्गता मैत्री बनाइयोस् तपाईँहरूको यो पनि छ, राजनीतिक पार्टीहरूको विधानमा पनि यो कुरा व्यवस्था गर्नु पऱ्यो भन्ने कुरा गर्नुमा चाहिँ मलाई लाग्छ विधानमा सबै पार्टीहरू त्यो व्यवस्था गरी पनि राखेको छ जस्तो लाग्छ। अब नेकपा माओवादी केन्द्रको हकमा भन्दा केन्द्रीय समितिमा एकजना पुरुष एकजना महिला अनिवार्य प्रतिनिधित्व गर्ने व्यवस्था हाम्रो वैधानिक व्यवस्था छ र त्यसलाई हामीले कार्यान्वयन पनि गरेका छौँ। अब सङ्गठनको हिसाबले हेर्दा त्यो सबै तहमा यो बाध्यकारी व्यवस्थाको कुरा गरिराख्नु भएको छ, यो ठिकै छ भन्ने नै लाग्छ। राजनीति प्रतिनिधित्व एकजनाले गर्ला दुईजनाले गर्ला मेरो लामो अनुभवमा त्यसले समष्ट रूपको प्रतिनिधित्व गर्न सक्दैन। मैले मेरो समाज प्रतिनिधित्व गर्न सकेको छैन, अरू पार्टीकाले पनि गर्न सक्दैनन्। एउटा स्टेपमा गइसकेपछि उसले समाज भुलिसकेको हुन्छ, यो कुरा पनि हामीले बुझ्नुपर्छ। त्यस कारण हामीले यसलाई जोड्नुपर्छ कि अहिलेको यो वर्गलाई कसरी सस्टेन गराउने, कसरी मजबुत बनाउने, त्यसका निम्ति शिक्षा चाहियो, त्यसका लागि रोजगारी चाहियो, त्यसका लागि तपाईँलाई यो समाजमा जुन अपमान रहेको छ शिक्षा स्वास्थ्य रोजगारी भएपछि सुधै स्टाबिलिस हुनसक्छ, समाजमा सबैको सम्मानित हुनसक्छ। र अहिलेको विकास भएको प्रविधिसित पनि जोड्नु पऱ्यो, त्यसपछि ऊ अपाङ्ग हुँदैन। अपाङ्ग हामी सबै हो नि अहिले अपाङ्ग एउटा दृष्टिकोणले यसलाई माइक्रोलेभलमा हेर्दाखेरि त हामीले संविधान बनाउने संविधान बनाएर लागू गर्ने बेलामा त्यो वर्गलाई हामीले रिप्रेजेन्ट गर्न नसक्ने त त्यो योजना विज्ञ होस् त्यो विज्ञ होस् वा पोलिटिसियन होस् हामी एक टाइपका एक किसिमका तन्तु खुसीको अपाङ्ग हो नि जसले दुरुपयोग गर्यो। त्यस कारण हामीले आफ्नो राजनीतिक अधिकार माग्दा भन्दै पनि यो वर्गले सामाजिक समाजमा इस्टाब्लिस्ड हुनको निम्ति समाजमा सम्मानित हुनको निम्ति आर्थिक शैक्षिक स्वास्थ्य रोजगारी र अहिले विकास भएको प्रविधिसित हामीले जोड्नुपर्छ, तब मात्रै हामीले उठाएका आवाजहरू सशक्त हुन्छ। राजनीतिक सहभागिता मात्रै नभएर शिक्षा स्वास्थ्य लगायत विषयहरूमा समेत अपाङ्गता भएका व्यक्तिहरूलाई सहभागिता गराउन आफूहरूले भूमिका खेल्ने सांसदहरूको भनाइ थियो। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। आर्थिक मागहरू सम्बोधन गर्न उद्योगी व्यवसायहरूको अल्टिमेटम पछि अर्थमन्त्री पौडेल उद्योगी व्यवसायहरूसँगको छलफलमा व्यस्त, व्यवसायहरूको माग तत्काल सम्बोधन गर्न पहल गर्ने प्रतिबद्धता। जनवरी 1 तारिकदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउने भएसँगै नेपाली वायुसेवा कम्पनीहरू उत्साहित, पर्यटन क्षेत्रमा कोसेढुङ्गा साबित हुने विश्वास। र विदेशमा रहेका नेपालीहरूले नो रेमिट्यान्स अभियान चलाएसँगै एनडिएमएस प्रणाली लागू गर्ने निर्णयबाट पछि हट्यो सरकार,
व्यावसायिक प्रयोजनका लागि भित्राइने मोबाइलको दर्ता भने अनिवार्य। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।